नमस्कार सब सबलाई म इरुङ तेन्जिङ लेप्चा उपराती डुङ्गा निवासी आज यो सामाजिक सञ्जाल अघि आइरहेको छु म एसकेएम पार्टीबाट रिन्चेपोङ क्षेत्रबाट टेबल ल्याम्प भएर यो 2024 को चुनावको लागि आइरहेको छु विशेष त मेरो सम्पूर्ण रिन्चेपोङ क्षेत्रको आमा बुवा दाजुभाइ दिदीबहिनी युवा नारी सम्पूर्ण सम्पूर्णलाई म अपिल गर्न चाहन्छु कि यो 2024 को चुनावमा हामी भारी मतले जितेर आफ्नो क्षेत्रलाई विकासित क्षेत्र आफ्नो क्षेत्रलाई उन्नतिको प्रति लाने र तपाईँहरू सम्पूर्ण सम्पूर्णले मलाई अँगाल्नुहुन्छ माया दिनुहुन्छ प्रेम दिनुहुन्छ र भारी मतले यो क्षेत्रलाई सिक्किमकै नम्बर वानमा पुर्याउनुहुन्छ र हामी जिते पश्चात यो क्षेत्रलाई उन्नति र विकासप्रति हामी अघि लगेर जाउँ र यो तब मुमकिन छ जब तपाईँहरू सबैले मलाई साथ दिनुहुन्छ है यो भन्दै मेरो सानो बिन्ती यहीँ टक्राउँदैछु